ललितपुर स्थित पद्मावती महाविहार दुईवटा विहारको शाखा विहारको रूपमा परिचित छ। श्रीवत्स महाविहार र यशोधर महाविहारको शाखा विहारको रूपमा रहेको झन्डै 450 वर्ष पुरानो यस विहारमा दुईवटा विहारका सङ्घ सदस्यहरू बसोबास गर्दै आएका छन्। यस विहारको स्थापना कसरी भयो भन्ने बारेमा विहारका सङ्घ सदस्य एवं पद्मावती महाविहार छगु अध्ययनका लेखक खेमराज साक्य यसो भन्नुहुन्छ। प्राचीन तथा ऐतिहासिक ललितपुर महानगरपालिकाभित्र प्रतिस्थापित 18 महाविहार र 18 बहिलहरूमध्ये श्रीवत्स महाविहार श्रीबहाल र यशोधर महाविहार बुबहालको एउटा कच्चा बहालको रूपमा प्रतिस्थापित भएको यो बिहारको नाम हो पद्मावती महाविहार हो। यो बिहारको इतिहासलाई केलाएर हेर्ने हो भने राष्ट्रिय सङ्ग्रहालयको एउटा ताडपत्र अभिलेख अनुसार पुरातत्व विभागमा सङ्ग्रहित हालसम्म प्राप्त अभिलेख भनेको नेपालसम्म 688 ताडपत्र अभिलेख प्राप्त भएको पाइन्छ। त्यो ताडपत्र अनुसार यो बिहारको इतिहासकेलाई हेर्दाखेरि आज जम्मा 450 वर्ष पुरानो भन्ने तथ्य चाहिँ त्यो अभिलेखबाट स्पष्ट भएको पाइन्छ। तर यता अभिलेख शिलापत्रहरू चाहिँ त्यो उल्लेख भएको चाहिँ छैन। यही यिनै पद्मावती महाविहार कसरी प्रतिस्थापित भयो भन्दाखेरि श्रीवत्स महाविहारका आजभन्दा 450 वर्ष अगाडि श्रीवत्स महाविहारका सिकर्मी खलकहरू एउटा टोली पद्मावती महाविहारमा त्यहाँबाट बसाइसराइ गरेर यसभित्र दुनिया ऐतिहासिक त्यो नक बिहार भन्छ त्यो बिहारमा बसोबास गरेको पाइन्छ 450 वर्ष पहिले। त्यसपछि विष्णु मल्लको पालामा ललितपुरमा एउटा विशाल दिव्य घण्टा राख्ने एउटा सोच बनाउनु भएको थियो। त्यो सोचको लागि कालीगरहरूको खोजी गर्दाखेरि काठमाडौँ लगन टोलबाट एउटा थकर्मी नायिकाहरूको एउटा टोलीलाई बोलाएर यो मङ्गल बजारको विशाल दिव्य घण्टा निर्माण गरेको थियो। त्यस बेला त्यो दिव्य घण्टा निर्माण गरे पश्चात काठमाडौँ फेरि लगन टोलमा फर्किन खोज्दाखेरि काठमाडौँको राजाले मल्ल राजाहरूले प्रवेश निषेध गराइएको थियो। यिनै प्रवेश निषेध गरेपछि फेरि यहाँ विष्णु मल्ल कहाँ गएर पुकार्दाखेरि अब तिमीहरू त्यसो हो भने यो पद्मावती महाविहार भनेर त्यो बेला पद्मावती महाविहार नामकरण थिएन, यो नक बिहारको बाहिर ननीमा तिमीहरू बसोबास गर्न सकिन्छ भनेर हामीलाई यो रुखो जग्गा भनेको त्यो बेला यहाँ घर थिएन एउटा रुखो जग्गा हामीलाई प्रदान गरेको थियो। यिनै थकर्मी नायक तवधिक आजको नामबाट आजसम्म पनि गुठी गानाहरू चलिरहेको छ। यिनै तवधिक ठकर्मी नायकले स्थापना गरेको यो बिहार हो। यशोधर महाविहारका ठकर्मी नायकहरू तथा श्रीवत्स महाविहारका सिकर्मी नायकहरू बसोबास गर्दै आएको यस बिहारको बीच भागमा रहेको विशाल शिखरकुट शैलीको चैत्य अशोककालीन चैत्य हो। यो चैत्य यशोधर महाविहारबाट बसाइसरी आएका चैलक भिक्षुले स्थापना गरेको इतिहासमा उल्लेख भएको उहाँ बताउनुहुन्छ। यो विशाल शिखरकुट अशोककालीन चैत्य पहिला टेराकोटाबाट बनेको र पछि काठमाडौँ लगनबाट आएका कालीगढहरूमध्ये टवधिक भन्ने आजुका परिवारले विशाल चैत्य बनाएको पनि उहाँ साक्य बताउनुहुन्छ। पञ्चबुद्धको मूर्तिहरू प्रतिष्ठा गरिएको दुर्लभ चैत्य रहेको पनि उहाँ साक्य बताउनुहुन्छ। पञ्चबुद्ध भने तापनि पूर्वमा अक्षोभ्य तथागत, पश्चिममा अभिताप तथागत, अनि उत्तरमा अमोघ सिद्धि तथागत, दक्षिणमा रत्न सम्भव तथागत हुन्छ भने यो विशाल शिखरकुट अशोक चैत्यमा बैलोचन तथागत जुन अरू चैत्यहरूमा गर्भभित्र नै राखिएको पाइन्छ भने यो चैत्यमा यो अक्षोभ्य तथागतको सँगै यो बैलोचन तथागतको प्रतिमा स्थापना गरेको पाइन्छ। यो अक्षोभ्य तथागत भने तापनि प्राय गरी हामीले देखिने अक्षोभ्य तथागतमा बैलोचन मूर्ति भनेको हाम्रो मैत्री मुद्रा बोध्यङ्ग मुद्रा भनिन्छ, जसलाई त्यो बोध्यङ्ग मुद्रा नभइकन यहाँ चाहिँ ध्यानी मुद्रामा रहेको पाइन्छ, ध्यानी मुद्रामा चाहिँ राखिएको पाइन्छ। यस बिहारको नाम पद्मावती कसरी हुन गयो भन्ने बारेमा उहाँ साक्य यसो भन्नुहुन्छ। पद्मावती नामकरण भनेको एउटा आश्चर्य हो। पद्मावती इतिहासमा केलाई हेर्दाखेरि अध्ययन गर्दाखेरि पद्मावती किन नाम रह्यो भन्ने कुरा हामीले अहिलेसम्म मैले पनि यो खोज नीतिको अध्ययनको विषय नै रहेको छ। तर सुन्नमा के आउँछ भने तरी आजका एउटा बुहारीको नाम एकदम मनपर्ने एउटा बुहारी थियो, उहाँको नाम पद्मावती भन्ने नाम थियो अरे।
ती पद्मावतीबाट यो नामकरण भएको पद्मावतीको इतिहास हेऱ्यो भने 450 वर्ष पुरानो भइसकेको छ तर पद्मावती महाविहार भन्ने नामकरण हेर्ने हो भने लगभग 200 वर्षको हाराहारीमा मात्रै रहेको पाइन्छ उपत्यकाकै दुर्लभ चैत्यको रूपमा परिचित यस महाविहारको 20 भागमा रहेको अशोककालीन शिखरकूट चैत्यको विशेष महत्त्व रहेको छ